तपाईंको जीवनको मार्गदर्शन कुण्डली दर्पण। ओम घिरणी सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँ समक्ष। आज सदा झैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्मत 2081 साल जेठ 20 गते आइतबार। तदनुसार ईस्वी सन् 2024 जुन 2 तारिक कालयुक्त नाम सम्मत सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष एकादशी तिथि राति 1:28 रहनेछ। रेवती नक्षत्र राति 12:56 रहनेछ। आयुष्मान योग पूर्वान्न 11:51 रहनेछ। बबकरण दिउँसो 2:39, त्यसपछि बालबकरण राति 1:28 रहनेछ। आजको ग्रह गोचर। आज मीन राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा प्रवर्त योग। चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्सुल पश्चिम, योगिनी दिशा आग्नेय रहनेछ। आज नै बच्चाहरूको राशि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 हुनेछ। सूर्यास्त साँझ 6:54 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल अपराह्न 5:13 साँझ 6:56 उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:03 दिउँसो 1:46 रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरले थोरै मरिचुवा अलैँची खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चर बार बेला बिहान 6:52 बिहान 8:36 रहनेछ। लाभ बार बेला बिहान 8:36 बिहान 10:19 रहनेछ। अमृत बार बेला बिहान 10:19 दिउँसो 12:02 रहनेछ। शुभ बार बेला दिउँसो 1:46 दिउँसो 3:19 रहनेछ। यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष आफन्त प्रियजनहरूबाट केही टाढा हुनुपर्ने अवस्था आउन सक्ने दिन रहेको छ। आज आशा देखाउनेहरूले पनि धोका दिन सक्नेछन्। केही पाउमा चोटपटकको योग रहेकाले विशेष यात्रा गर्दा सावधानी रहनुपर्ने समय देखिएको छ। आजको दिनमा विशेष तपाईँले आफ्नो काम कार्यहरूलाई पुरा गर्नका लागि गरिएको प्रयासहरू अपूर्ण देखिन सक्नेछन्। तर केही यात्रा, लामो दूरीको यात्राका कार्यहरू पनि अगाडि बढ्न सक्ने दिन रहेको छ। आज खर्च बढ्न सक्ने, कहीँ कतै विवादतिर मुछिन सक्ने दिन रहेको छ। त्यसैले बोलीमा संयमतापन कायम राख्दै बढ्नु आवश्यक रहेको छ। महत्त्वाकाङ्क्षी योजनामा अगाडि बढ्ने भन्दा पनि गर्दै गरेको जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्नतर्फ ध्यान दिँदा तपाईँका लागि बढी राम्रो हुनेछ।
विशेष तपाईका लागि केही आर्थिक कारोबारका कुराहरूमा ध्यान दिएर बढ्नुपर्ने समय हो। व्यापार व्यवसायको क्षेत्रमा आज गोप्य रहस्यहरू अरूलाई नखुल्नु जाति हुनेछ, किनभने पूर्ण रूपमा तपाईँको भाग्यले तपाईँलाई साथ नदिन सक्ने दिन रहेको छ। गरेको काममा मध्यम सफलता मात्र प्राप्त गर्न सक्नुहुनेछ। पढाइको क्षेत्रमा अलि बढी मेहनत खर्चिनुपर्ने दिन हो। शुभ अङ्क 3 शुभ रङ सुनौलो, शुभ दिशा उत्तर इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्त आएनमा यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँको आय आमदानी बढ्नाले तपाईँको दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन ल्याउन सकिने दिन रहनेछ। आज प्रयास गर्दै बढ्नुहुन्छ भने छोटो छोटो समयमा पनि तपाईँले राम्रा कामहरू सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा उन्नति प्रगतितर्फ बढ्न सक्ने दिन हो। थोरै लगानीबाट पनि राम्रो मुनाफा प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आजको दिनमा विशेष केही प्रतीक्षित नतिजाले तपाईँलाई उत्साह पनि थप्न सक्ने दिन रहेको छ। नयाँ नयाँ अवसरहरूबाट तपाईँले लाभ उठाउँदै अगाडि बढ्न सक्ने दिन हो। गरेको काम कार्यको क्षेत्रमा अब्जसहरू हटेर जान सक्ने र तपाईँले जति परिश्रम खर्चिनुहुन्छ श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन रहनेछ। पढाइमा अभिरुचि ध्यान केन्द्रित गरेर बढ्न सक्ने दिन रहनेछ भने विशेष तपाईँका लागि चन्द्र गोचरको प्रभाव राम्रो हो। त्यसैले गर्दाखेरि नयाँ काम कार्यको क्षेत्रतर्फ अग्रसर भएर बढ्न सक्ने दिन रहेको छ। प्रेम जीवनमा आत्मीयतापन पनि कायम राख्दै बढ्न सक्ने दिन हो। सामाजिक काम कार्यको क्षेत्रमा सहयोगी भूमिकामा तपाईँ रहन सक्ने दिन रहेको छ। आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन हो। पढाइको क्षेत्र अनुकूल रहन्छ। शुभ अङ्क 2 शुभ रङ कलेजो, शुभ दिशा पश्चिम इष्टदेव सरस्वती ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। जयमिनाय। मिथुन राशि। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरू आज मेहनत गरेर बढ्नुहुन्छ भने आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन रहेको छ। निकट भविष्यलाई के कसरी राम्रो बनाउन सकिन्छ, केही दिगो योजना प्रारम्भ गरेर बढ्न सक्ने दिन हो भने आज कार्यक्षेत्र व्यावसायिक पक्षबाट फाइदा उठाउँदै अगाडि बढ्न सक्नुहुनेछ। राम्रो काम कार्यको क्षेत्रमा राम्रो जग बसाउने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन पनि हो भने आज तपाईँले कुनै रुचि राख्नुभएको छ कुनै क्षेत्रमा लगानी गर्ने भने लगानी गरेर अगाडि बढ्दा फाइदा पुग्नेछ। काम गर्दै भन्दै जाँदाखेरि केही पुरुषार्थी कामहरू कठिन ठानिएका काम कार्यहरूलाई समेत तपाईँले सम्पादन गर्दै बढ्न सक्ने दिन हो। ग्रह गोचरले कार्यक्षेत्रतर्फबाट चाहिँ प्रगतिको बाटोमा तपाईँलाई डोर्याउन सक्ने दिन रहेको छ। आज तारिफयोग्य प्रशंसायोग्य काम कार्यहरू सम्पादन हुन सक्नेछन् भने व्यावसायिक क्षेत्रबाट राम्रै फाइदा उठाउँदै अगाडि बढ्न सक्नुहुनेछ। अवसरहरूले तपाईँलाई पछ्याउन सक्ने दिन हो। आफ्नो कला कौशललाई प्रस्तुत गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज अरूको हितमा पनि काम कार्यहरू सम्पादन हुन सक्नेछन्। राजनीति जीवन सकारात्मक रहनेछ। पढाइको क्षेत्रमा उच्च गतिमा अगाडि बढ्न सक्नुहुनेछ। शुभाङ्क 1 शुभ रङ हरियो, शुभ दिशा दक्षिण इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर। कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विशेष काम कार्यको क्षेत्रमा केही बाधा अडचन आइपरे तापनि कुनै राम्रो योजनाहरू बनाएर अगाडि बढ्न सकिने दिन रहेको छ। आज श्रमपूर्वक काम कार्यको क्षेत्रमा तपाईँ समर्पित भएर बढ्नुहुन्छ भने चाहिँ कार्यक्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने मध्यम सफलता प्राप्त गर्न सक्ने समय हो। आज आफ्नो कार्यक्षेत्रमा चाहिँ नजिकका चिने जानेका भनौँदाहरूले चाहिँ हस्तक्षेप गर्न सक्छन्, त्यसैले ती कुराहरूमा थोरै चनाखो भएर बढ्ने कोसिस गर्नुहोला। आज आफ्नो काम कार्यका लागि भन्दा पनि अरूको काम बनाउनका लागि आफूभित्र रहेको सृजनात्मक क्षमता वा बुद्धिको खर्चिनुपर्ने अवस्था देखिएको छ। आज तपाईँको आफ्नै कारणवश जीवनशैली थोरै व्यस्त पनि तपाईँले महसुस गर्न सक्ने दिन हो। केही उपलब्धिविहीन काम कार्यको क्षेत्रमा जुट्नुपर्ने अवस्था आइपर्न सक्ने समय रहेको छ। आज तपाईँ बढी परिश्रम खर्चिएर बढ्नुहुन्छ भने उपलब्धिका केही स्रोतसम्म पहिल्याउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। चन्द्र गोचरको प्रभाव तपाईँका लागि मध्यम रहेको छ।
आज कुनै राज्य क्षेत्रसँग सम्बन्धित काम कार्य गर्दै हुनुहुन्छ भने थोरै धैर्यताका साथ बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। आजको दिन ठुलो प्रतिफलका लागि राम्रो योजना बनाउँदै बढ्ने कोसिस गर्नु। शुभ अङ्क नौ अङ्क, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज विशेष अध्ययनमा तपाईँका लागि त्यति समय दिएर बढ्न नसकिएला। पढाइको क्षेत्रमा विद्यार्थी वर्गहरूले अलिक बढी मेहनत गर्नुपर्ने समय रहेको छ भने आज कुनै हतारमा गरिएको काम कार्यको क्षेत्रमा केही त्रुटि गल्ती भइदिन सक्छ। त्यसैले कुनै पनि काम कार्यमा व्यावसायिक क्षेत्रमा हडबडीले काम बनाउनतर्फ नलाग्नु जाति हुनेछ। आज कुनै व्यावसायिक क्षेत्रमा कारोबार गर्दै हुनुहुन्छ, कारोबारको हिसाब किताब जस्ता कुराहरूमा चाहिँ बढी सतर्कता अपनाउनु तपाईँका लागि राम्रो हुनेछ। हुन त त्यति महत्त्व नदिएको सानोतिनो काम कार्यको क्षेत्रमा पनि सानातिना समस्याहरूले अप्ठ्यारो परिस्थितिमा पार्न सक्ने दिन रहेको छ। आज स्वास्थ्य पक्ष पनि तपाईँको त्यति मजबुत चाहिँ देखिएको छैन। आलसीपन छाउन सक्ने दिन रहनेछ भने काम कार्यको क्षेत्रमा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने अवस्था देखिएको छ। सामान्य काम कार्यको क्षेत्रमा पनि अल्झिनुपर्ने अवस्था नआउला भन्न सकिन्न। त्यसैले चन्द्रगोचरको प्रभाव तपाईँका लागि त्यति राम्रो चाहिँ देखिएको छैन। आज यात्रा गर्दा थोरै सावधानी रहेर भन्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। प्रेम सम्बन्धको पक्षबाट भने तपाईँले केही हदसम्म साथ सहयोग प्राप्त गर्दै भन्न सकिने दिन रहनेछ। खानपिनमा ध्यान दिनुहोला। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव काल भैरव ओम काल भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि कहीँ कतै अतिथिको रूपमा सेवा सत्कार गर्ने अवसर वा आफूले सत्कार प्राप्त गर्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ। आज साथीभाइहरूबाट काम कार्य व्यावसायिक क्षेत्रमा साथ सहयोग जुट्नाले तपाईँ उत्साहवर्धक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। प्रेमको बन्धनमा आज आफू नजिक भएर बन्धनलाई अझ कसिलो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। साथीभाइसँग पनि नजिकपन बढाउनका लागि दिन राम्रो रहेको छ भने विशेष व्यावसायिक सन्दर्भमा आज रमाइलो यात्रा गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। विशेष तपाईँको जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन हो। मेहनत गरेर बढ्ने कोसिस तपाईँ आफैले गर्नुपर्नेछ। मनोरञ्जन जस्ता कुराहरूमा, घुमफिर जस्ता कुराहरूमा पनि मन बहलाउन सक्ने दिन रहनेछ भने आज विशेष कहीँ कतैबाट विशेष उपहारहरू तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। आज विशेष पहिरनले तपाईँको व्यक्तित्वमा निखारतापन पनि ल्याउन सक्ने दिन रहेको छ। चन्द्रगोचरीय प्रभाव राम्रो रहेको छ भने व्यवसायी वर्गहरूका लागि मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै देखिएको छ। प्रेमीको महत्त्वलाई बुझेर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। पढाइको क्षेत्रमा अझ सुधार गर्दै बढ्न सकिने दिन रहनेछ। स्वास्थ्य अनुकूल रहन्छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा आज केही दिगो फाइदा हुने कुनै व्यावसायिक क्षेत्र वा कुनै कार्यक्षेत्रको शुभारम्भ गरेर अगाडि बढ्न सकिने दिन रहनेछ। आज हुन त काम गर्दै भन्दै जाँदाखेरि केही समस्या केही चुनौतीहरू पनि नआउलान् भन्न सकिन्न। तर चुनौतीका बावजुद तपाईँभित्र रहेको हिम्मत र ऊर्जाले गर्दाखेरि आफ्नो काम कार्यको क्षेत्रमा क्रमशः अगाडि बढ्न सक्ने दिन रहनेछ। आज तपाईँको मेहनतले नै तपाईँलाई फाइदा दिलाउन सक्ने दिन हो। यो न कि तपाईँको भाग्यले साथ दिने भन्दा पनि तपाईँको आफ्नो कर्म क्षेत्रमा बनाएका योजना वा कुनै पनि तपाईँको वातावरणले तपाईँलाई साथ दिन सक्ने समय रहेको छ। तर मनभित्रको कुनै पनि ईर्ष्या द्वेषहरूलाई चाहिँ तपाईँले त्यागेर भन्नुपर्ने समय रहेको छ। तपाईँका शत्रु पक्षहरू किनारा लाग्दै जान सक्नेछन् भने यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सहभागिता जनाउँदै हुनुहुन्छ भने तपाईँले सफलता प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। सामाजिक काम कार्यको क्षेत्रमा कहीँ कतै नेतृत्वदायी भूमिकामा पनि तपाईँ रहन सक्ने दिन रहनेछ।
आज प्रतिफल राम्रो मिल्नाले अध्ययनप्रतिको लगाव पनि केही बढ्न सक्ने दिन रहनेछ भने स्वस्थ खानपिनमा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्न शुभ अङ्क छ। शुभ रङ द्वासे शुभ दिशा दक्षिण इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रह्यो। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि तपाईँका आफन्त सहयोगीहरूले भने आज साथ नदिन सक्ने दिन रहेको छ। प्रगतिमा ईर्ष्या गर्नेहरूले चाहिँ दुःख दिन सक्नेछन्, अनावश्यक झमेलामा पारिदिन सक्ने दिन पनि रहेको छ। त्यसैले अरूको विश्वास भरोसामा तपाईँ नलाग्दा नै राम्रो हुनेछ। आज नयाँ काम कार्यहरू सुचारु गरेर बढ्नका लागि थोरै धैर्यता अपनाउनु तपाईँका लागि राम्रो हुनेछ। आज तपाईँले प्लान गरे अनुसार काम कार्यको क्षेत्रमा अगाडि बढ्न नसक्दा कहीँ कतै काम कार्यहरू अधुरै पनि रहन सक्ने दिन रहेको छ। अनावश्यक समस्याहरू आइपर्न सक्ने दिन रहेको छ भने यतिसम्म तपाईँले मेहनत त गर्नुहोला, तर तपाईँको मेहनतको फाइदा अरूले लुट्न सक्नेछन्। थोरै चनाखो भएर थोरै सतर्क भएर बढ्नुपर्ने दिन रहेको छ। पढाइको क्षेत्रमा आफैमा थोरै आत्मग्लानी बढ्न सक्ने, आफैमा कमी कमजोरीको अनुभूति हुन सक्ने दिन पनि रहेको छ। आज सम्बन्धको पक्षलाई पनि राम्रो बनाउने कोसिस गर्नुपर्ने समय हो भने विशेष तपाईँले आफ्नो कार्य व्यावसायिक क्षेत्रमा बुद्धिको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि केही चिन्ता तनावहरू पनि बढ्न सक्ने, स्वास्थ्यमा तनाव आउन सक्ने दिन हो। शुभ अङ्क 5 शुभ रङ सुन्तले। शुभ दिशा पूर्व इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। सेजिटेरियस धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले म आगामी दिनहरूमा यो गर्छु त्यो गर्छु भनेर कुनै पनि प्लान बनाउनु भएको छ भने त्यो महत्त्वाकाङ्क्षी योजना वा तपाईँको प्लानलाई सार्वजनिक गरिहाल्नु तपाईँका लागि घाटाजनक बन्दिन सक्ने दिन रहेको छ। आज बेसुरमा दिएको वचनले आफैलाई अप्ठ्यारो पार्न सक्ने दिन रहनेछ। थोरै बोलीमा संयमतापन कायम राख्दै अगाडि बढ्नु तपाईँका लागि आवश्यक देखिएको छ। हुन त नियमित गर्दै भन्दै आएका काम कार्यहरूलाई भने तपाईँले आफ्नै प्रयत्नमा सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ, तर पारिवारिक जीवनको पक्ष भने त्यति राम्रो चाहिँ देखिएको छैन। सामान्य मतभेदहरू एकअर्कामा रहन सक्ने दिन रहेको छ। पारिवारिक समस्याहरू भने रहन सक्ने दिन रहेको छ। सहयोगी भएर तपाईँ अगाडि बढ्नुपर्ने दिन रहनेछ। आज तपाईँलाई साथ दिन्छु भनेर नजिकिनेहरू पनि प्रशस्त रहन सक्नेछन्, तर तिनीहरूलाई विश्वासै नगर्दा तपाईँका लागि राम्रो हुनेछ। आज यो गरौँ कि त्यो गरौँ मनमा थोरै दोधारपन चञ्चलतापन तपाईँले अनुभूति पनि गर्न सक्ने दिन रहनेछ भने दिन तपाईँका लागि त्यति राम्रो देखिएको छैन। पहिले गरेका समझदारीहरू पनि भङ्ग भइदिन सक्ने दिन रहनेछ भने विशेष प्रेमीको साथ सहयोगले कठिनाइसँग जुत्तै बढ्न सक्ने हौसला मिल्नेछ। शुभ अङ्क 4 शुभ रङ सिन्दुरे। शुभ दिशा उत्तर इष्टदेव वृद्धि सिद्धि ओम वृद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि केही नयाँपन शुभारम्भ गरेर अगाडि बढ्न सक्ने, नौलो काम कार्यहरू शुभारम्भ गरेर बढ्न सक्ने दिन रहनेछ भने आज प्रतिस्पर्धात्मक क्षेत्रमा लड्दै भिड्दै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन रहनेछ। शत्रु पक्षलाई किनारा लगाउँदै अगाडि बढ्न सक्ने दिन पनि हो। यदि त कुनै व्यावसायिक क्षेत्रमा हुनुहुन्छ, उद्योग वाणिज्य आदिको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट राम्रै फाइदा उठाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आज केही भौतिक स्रोत साधन जुट्नाले तपाईँको दैनिकी काम कार्यको क्षेत्रमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन पनि हो। रोकिएको कुनै पनि धन वस्तुहरू तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ भने लामो समयदेखि रोकिएका भनिएका काम कार्यहरूलाई पुनः सुचारु गरेर अगाडि बढ्न सकिने दिन रहेको छ। छोटो समयमा तपाईँले ठुलो राम्रो उपलब्धि पनि हात पार्न सक्नुहुनेछ, तर आफू पनि मेहनती भएर बढ्ने कोसिस चाहिँ तपाईँ आफैले गर्नुपर्नेछ। गरिएका काम कार्यको क्षेत्रमा कर्मफल उचित रूपमा प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने बौद्धिक विकासका कार्यहरूमा जुट्न सक्ने दिन हो। स्वास्थ्यमा जोस जाँगर बढ्नेछ भने प्रेमीको साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आजका लागि समग्रमा दिन राम्रो। शुभ अङ्क 3 शुभ रङ सेतो। शुभ दिशा पश्चिम। इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभ बन्न सको।
एक्वारियस कुम्भ राशि कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँ बडो धेरै मेहनत गरेर भन्नुहुन्छ भने आजको मेहनत भविष्य निकट भविष्यलाई काम लाग्न सक्ने दिन रहेको छ। आज तपाईँले थोरै ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि ईर्ष्या द्वेष गर्नेहरू चाहिँ पछि पर्न सक्छन्। तिनीहरूले तपाईँको कार्य मार्गमा बाधा अडचन ल्याउन सक्ने दिन हो। त्यसैले ती कुराबाट जोगिएर भन्नुपर्ने समय देखिएको छ। आज काम कार्यको क्षेत्रमा गर्दै भन्दै जाँदाखेरि कहीँ कतै आत्मविश्वासमा कमी महसुस गर्न सक्ने, यो पो गर्न सक्दिनँ कि भन्ने भावनाहरू पनि आइपर्न सक्ने दिन रहेको छ। आज तपाईँले त्यस कतै अलमलमा पर्नु भएको छ भने चाहिँ शुभचिन्तकहरूको साथ सहयोग भावनालाई बुझेर अगाडि बढ्दाखेरि तपाईँका लागि राम्रो हुनेछ। अनावश्यक खर्च बढ्न सक्छ कि मैले यो काम गर्दा भन्ने अनावश्यक भावनाहरू आइपर्न सक्छन्, ती कुरामा थोरै सजग रहेर भन्ने कोसिस गर्नुहोस्। आज तपाईँले धेरै विचार पुर्याउनु पर्ने कुरा चाहिँ के हो, वाद विवाद झै झगडा जस्ता कुराहरूबाट तपाईँ टाढा रहेको राम्रो हुनेछ। आर्थिक रूपमा केही अभाव खड्किन सक्ने दिन हो र पनि काम कार्यको क्षेत्रमा भने जुट्न सक्ने दिन रहेको छ भने तपाईँको सूचनाहरू बाहिरिन सक्छन्। सूचनाहरूलाई गोप्य राख्दै बढ्ने कोसिस गर्दा तपाईँका लागि बढी राम्रो हुने देखिएको छ। सामान्य स्वास्थ्य खानपिनमा ध्यान दिनु। शुभ अङ्क 2 शुभ रङ हरियो, शुभ दिशा दक्षिणेष्ट देव लक्ष्मी देवी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि हुने महानुभावहरूका लागि आज परिवारसँग बसेर वार्तालाप गर्दै केही मिठो मिष्ठान्ना भोजन गर्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आज प्रेम सम्बन्धलाई तपाईँले कसिलो बनाउने अवसर प्राप्त गर्न सक्नुहुनेछ। विगतमा बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। आज साथीभाइहरूसँग पनि नजिक हुनाले साथीसँग भएका विवादित कुराहरूलाई पनि सुधार गर्दै बढ्न सक्नुहुनेछ। आज समय केही फुर्सदिलो पनि तपाईँले महसुस गर्न सक्ने दिन हो। आज भेटघाटको अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने काम कार्यको क्षेत्रमा साथ दिनेहरू चाहिँ बढ्न सक्ने दिन रहेको छ। आज कार्यक्षेत्रमा यो काम गर्छु त्यो काम गर्छु यो व्यवसाय गर्छु भन्ने इच्छा शक्ति चाहिँ बढ्न सक्ने दिन पनि रहेको छ। केही प्रशंसायोग्य काम कार्यहरूको तपाईँले जिम्मा लिने अवसर प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने केही सृजनात्मक काम कार्यहरूलाई तपाईँले शुभारम्भ गरेर अगाडि बढ्नका लागि पनि दिन सकारात्मक नै रहेको छ। व्यवसाय वर्गहरूका लागि केही सट्टापट्टाको कारोबारका कुराहरूलाई पनि तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज केही रचनात्मक खेलकुद जस्ता क्रियाकलापको क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन रहनेछ भने लगानीकर्ताहरूका लागि दिन राम्रो रहनेछ। केही यात्राको योग पनि बनाएको अवस्था देखिन्छ। शुभ अङ्क 1 शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व इष्टदेव हनुमान ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्। आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।